म स्वस्थ प्रतिस्पर्धामा विश्वास राख्ने व्यक्ति म आफ्ना एउटा म आफ्नै एउटा बलबुताले आफ्नो क्षमताले जनरल सर्जन भएको व्यक्ति नेपाल मेडिकल काउन्सिलको निर्वाचित सदस्यको रूपमा चिकित्सकहरूको हकमा अभ्यासहरू नियमन गर्ने लाइसेन्स परीक्षाहरू लिने र उहाँहरूले कुनै पनि गलत कामहरू गरेमा नेग्लिजेन्सहरू गरेमा चाहिँ कारवाही गर्न सक्ने हैसियत मा कोमा म चाहिँ त्यो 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 ठाउँमा त्यो नियमनकारी निकायमा रहिआएको व्यक्ति आफ्नै बलबुताले अब चाहिँ देशको लागि म केही गर्छु राजनीतिबाट म सधैँ टाढा रहिरहँदा स्वास्थ्य क्षेत्रलाई मैले नजिकबाट निहालेको कहाँ काम कहाँ उपयोग गर्ने त मसँग भएको यो दक्षता यो योग्यता यो क्षमताले अब देशको नीतिगत स्तरमा यो यो क्षमताको चाहिँ माग भइरहेको छ आवश्यकता महसुस भएको छ भन्ने आफूले बुझेर अब चाहिँ म आलोचना मात्र गरेर बस्न सक्दिनँ म कहिलेसम्म राजनीतिभन्दा टाढा रहिरहने अनि कहिलेसम्म मेरो देशमा मेरै अगाडि मेरै अस्पतालमा उपचार गर्न नसकेर उपचारको बिल भर्न नसकेर एउटा बिरामी उपचार हुँदाहुँदै पनि उपचार नपाएर मर्नुपर्ने अवस्था मैले कहिलेसम्म देखिरहने अह म सक्दिनँ म हेर्न सक्दिनँ अब म राजनीतिभन्दा टाढा अब चाहेर पनि बस्न सक्दिनँ भन्ने महसुस गरेर म मैले पाटन अस्पतालमा जनरल सर्जनको रूपमा लेक्चररको रूपमा मैले काम गरिरहेको थिएँ त्यो चाहिँ स्पष्ट रूपमा लाभको पद पर्थ्यो किनकि मैले पारिश्रमिक लिइरहेको थिएँ त्यो पदबाट आफैले राजीनामा दिएर म प्रतिस्पर्धाको चुनावी मैदानमा उमिएको व्यक्ति मलाई चाहिँ लाभको पद धारण गरेको भन्ने आरोप लगाएर यो व्यक्ति चाहिँ डाक्टर तोसिमा कार्की चाहिँ निर्वाचनको लागि अयोग्य हुनुहुन्छ सांसदीय पदको निर्वाचनको लागि अयोग्य हुनुहुन्छ भनेर अयोग्य थर गरेर जसरी मेरो निर्वाचन मेरो उम्मेदवारी खारेज गरियो यो चाहिँ मैले बाध्य भएर भन्नुपर्छ साम दाम दण्डभेदको प्रयोग गरिन्छ भनिन्छ नि चुनावमा सायद यसैको एउटा उदाहरण हुनुपर्छ भन्न म बाध्य छु मैले यो भनिराख्दा कुनै पनि व्यक्तिलाई कुनै पनि दललाई प्रत्यक्ष रूपमा आरोप लाउन खोजेको होइन मेरो क्षेत्रमा थुप्रै प्रतिस्पर्धीहरू हुनुहुन्छ आफ्नो आफ्नो ढङ्गले आफ्नो आफ्नो चुनाव प्रचार प्रसार अथवा साम दाम दण्डभेद प्रयोग गरिराख्नु भएको होला त्यसैको केही प्रभाव सायद मेरो उम्मेदवारीको खारेजीमा पनि पर्यो कि भनेर म भन्न बाध्य छु।